तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। यो प्लसको साइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ फोटो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 8 वटा फोटो सिलेक्ट गर्नुलाई हेर्न सक्नुहुन्छ। तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 8 वटा फोटो सिलेक्ट गर्नुहोला। 8 वटा फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथीहरु एड गरिसकेपछि यसरी तपाईको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। यसरी खुलिसकेपछि अब तपाई सिधै लास्टमा जानु होला। सिधै लास्टमा गइसकेपछि तपाईको लास्टमा एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गरेर यसलाई डिलिट गरिदिनु होला। अब साथीहरु तल हेर्न सक्नुहुन्छ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ थर्ड नम्बरमा छ 16.9 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ तपाई सिधा अगाडि जानु होला। अब तपाईले यसरी फोटोमा क्लिक गरेर तपाईले यसरी फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। यसरी रोटेट गर्नु होला। यसरी रोटेट गरिसकेपछि यसरी जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि तपाईले यसरी रोटेट गर्नु होला र यसरी जुम गरिदिनु होला। तपाईले यसरी नै हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी स्क्रिनमा जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ यसरी क्लिक गर्नु होला, यसरी रोटेट गर्नु होला, यसरी जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ यसरी क्लिक गर्नु होला, यसरी रोटेट गरिदिनु होला, यसरी जुम गर्नु होला। तपाईले यसरी नै गर्नुभयो भने तपाईले भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो लास्टमा राम्रो देखिनेछ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी नै रोटेट गर्दै यसरी जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ यसरी रोटेट गर्नु होला, यसरी जुम गरिदिनु होला। अब साथीहरु यति गरिसकेपछि तपाई सिधै अगाडि जानु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 1.2 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.4 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.2 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.6 सेकेन्डमा राख्नु होला। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.4 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.5 सेकेन्डमा। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.2 सेकेन्डमा राख्नु होला। त्यसपछि साथीहरु तपाईको लास्ट फोटो छ, तपाईले लास्ट फोटोलाई राख्नु पर्ने हुन्छ 2.3 सेकेन्डमा राख्नु होला। अब साथीहरु यति गरिसकेपछि तपाई अब सिधै अगाडि जानु होला। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाई सिधै यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको एउटा एनिमेसन छ, हेर्न सक्नुहुन्छ। तपाईको एनिमेसन छ बाइसेक्ट 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ तपाईको एनिमेसन छ ओबेल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले 5 वटा फोटोलाई लगाउनु पर्ने हुन्छ। पेन्डुलम 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। हेर्न सक्नुहुन्छ
एउटा, त्यसपछि अर्को फोटोमा पनि पेन्डुलम टु दुईटा, त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यो फोटोमा पनि पेन्डुलम टु तीनटा, त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यो फोटोमा पनि पेन्डुलम टु चारवटा, त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यो फोटोमा पनि पेन्डुलम टु पाँचवटा फोटोमा तपाईले पेन्डुलम टु एनिमेसन लगाउनु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, यो फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ, तपाईको एनिमेसन छ ओ बेल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। अब साथीहरु यति गरिसकेपछि अब तपाई यहाँ ठीक गर्दिनु होला। अब तपाई यसरी ब्याक जानु होला, अब तपाई सिधै अगाडि जानु होला। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि अब तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईले लास्ट फोटोलाई छोडेर तपाईले अगाडि यो तपाईले हेर्न सक्नुहुन्छ। तपाईले यहाँ दुईटा फोटोमा लगाउनु पर्ने हुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। यसमा जानु होला, त्यसपछि तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ पार्टी भन्ने अप्सन छ, हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हल्का यसरी तपाईले तल सार्नु होला। तल सारिसकेपछि तपाईको यहाँ रिप्लेस भन्ने एउटा इफेक्ट छ, हेर्न सक्नुहुन्छ। यो इफेक्टमा क्लिक गर्नु होला। यो इफेक्टमा क्लिक गरिसकेपछि तपाईको यहाँ ठीक गर्दिनु होला। अब तपाईले यसलाई यसरी तानेर फोटोको बराबर मिलाइदिनु होला। त्यसपछि साथीहरु तल हेर्न सक्नुहुन्छ कपी भन्ने अप्सन छ, यसरी कपी गर्नु होला। तपाईको यही इफेक्ट आउँछ, त्यसपछि यसलाई पनि फोटोको बराबर मिलाइदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरु तपाईले टिकटकमा हाल्नको लागि यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि सुरुमा यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुन्छ। सेभ भइसकेपछि तपाईले यो भिडियोलाई रोटेट गर्न सक्नुहुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ यो भिडियो सेभ भइसकेको छ। तपाईले यहाँ डन गर्दिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले भर्खरै सेभ गरेको भिडियो सुरुमा आउँछ, हेर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गरिसकेपछि तपाईको एड भन्ने अप्सन छ, एड गर्नु होला। एड गरिसकेपछि तपाईको अगाडि यसरी भिडियोहरु आउनेछ। यसरी तपाई सिधै लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गरेर यसलाई चाहिँ डिलिट गर्दिनु होला। अब तपाईले सिधै अगाडि आउनु पर्ने हुन्छ। त्यसपछि साथीहरु तल हेर्न सक्नुहुन्छ अप्सनहरु छन्, यसरी सार्नु होला। तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तल हेर्न सक्नुहुन्छ 9.16 को फर्मेट चाहिँ सेकेन्डमा हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसरी भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। भिडियोमा क्लिक गरिसकेपछि अब तपाईले तलको अप्सनलाई यसरी सार्नु होला। तपाईको यहाँ एडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ रोटेट भन्ने अप्सन छ, यसरी रोटेट गर्नु होला। अब साथीहरु यसरी ब्याक जानु होला। यसरी ब्याक गइसकेपछि अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसक्यो। तपाईले मजाले गरेर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु, त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईलाई सिधै टिकटकमा यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो साउन्डलाई एड फेभरेटमा राखेर तपाईले यसरी नै भिडियो बनाइसकेपछि त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।